नमस्कार। कार्यक्रम डाक्टर साथी लाइभको विशेष प्रस्तुति लिएर म प्रस्तुता डाक्टर सूर्य पराजुली उपस्थित भइसकेको छु। कार्यक्रम डाक्टर साथी हामीले सन् 2011 देखि नियमित प्रसारण गरिरहेका छौँ। अहिले संसारैभरि कोरोना महामारीबाट हामी विभिन्न अवस्थामा गुज्रिरहनु परेको छ। नेपाल पनि त्यसबाट अछुतो पनि पक्कै छैन। कोरोना महामारी हुनु एउटा दुःखद कुरा हो। यसले स्वास्थ्यमा पार्ने प्रत्यक्ष प्रभावहरू त छन्। यस लगायत लामो समय हुने बन्दाबन्दी लकडाउन, त्यसैगरी त्यसको कारणले हुन सक्ने रोजगारी गुम्ने कारणहरू अथवा अरू विभिन्न रोगको उपचार गराउन नपाउने कारणहरू अथवा बच्चाले खोप लाउन नपाउने समस्या अथवा गर्भवती महिलाले सही ठाउँमा उपचार गर्न नपाउने अवस्था, विभिन्न कारणहरू विभिन्न समस्याहरू निम्तिन सक्छन्। यी समस्याको समाधानका लागि विज्ञहरू र सम्बन्धित निकायहरूमा केही कामहरू पनि भइ नै रहेका छन् तर यथेष्ट हुन सकेका छन्। तर आज म अलिकति महत्त्वपूर्ण विषयवस्तुमा नै कुरा गरिरहेको छु। अहिले यहाँहरूले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, आफ्नो ज्यानको प्रवाह नगरी फ्रन्टलाइनरहरू, मुख्यतया स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू र अन्य व्यक्तिहरू जो फ्रन्टलाइनर वर्कर रूपमा काम गरिरहनु भएको छ, जो तपाईको जीवन बचाउनको लागि कोरोनाबाट संक्रमित भएको अवस्थामा या अन्य रोगबाट संक्रमित भएको अवस्थामा अथवा रोग लागेको अवस्थामा उपचार गर्न लागिरहनु भएको छ, यहाँहरूलाई नै समाजमा एक प्रकारको विभेद, हिंसा हुने कामहरू भइरहेको छ। र अझ दुःखद कुरा के छ भने समाजमा नबुझेका होइनन्, बुझेका मानिसहरू, जस्तो काठमाडौँको बानेश्वरमा घटना घट्यो, एकदमै बुझेका मान्छेहरू समाजमा अलिकति अगुवा अथवा अग्रसर भएर जो अगाडि बढिरहनु भएको छ, उहाँहरूले नै यसमा चाहिँ लिडरसिप लिइरहनु भएको अथवा नेतृत्व गरिरहनु भएको देखिन्छ। एकातिर यो समस्या छ, अर्कातिर भन्ने हो भने मानसिक रूपमा स्वास्थ्य कर्मीहरूलाई आफ्नो घर परिवारबाट पनि एक प्रकारको चाहिँ भनौँ न दबावहरू पनि भइरहेको हुन सक्छ। त्यसैगरी आफै पनि त्रसित र ग्रसित भइरहेको अवस्था हुन सक्छ र अहिले कयौं स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू आफै पनि आइसोलेसनमा बस्नु पर्ने अवस्थाहरू आएको छ। यता उपचार गर्ने 48 घण्टा 24 घण्टासम्म ड्युटी गर्नुपर्ने अवस्थाहरू छ। धेरै मानिसहरू, धेरै स्वास्थ्य कर्मीहरू आइसोलेसनमा गएर उहाँहरू चाहिँ यति बेला उपचार गर्नुपर्ने अथवा आफै गराउनु पर्ने र गर्नुपर्ने अवस्थाहरूमा चाहिँ सिस्टममा चाहिँ अथवा हाम्रो प्रणालीमा धेरै चाहिँ गाह्रो अवस्था आइरहेको छ। यिनी विषयलाई आज हामी समाधान गर्ने कोसिस गर्छौँ। आज मसँग जनस्वास्थ्य विज्ञ जो पब्लिक हेल्थ एक्सपर्टको रूपमा हुनुहुन्छ र विशेष त हेल्थ सिस्टम रिसर्चमा उहाँ बढी चाहिँ लागिरहनु भएको छ र भर्खरै नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा गरिएको चाहिँ अनुसन्धानको प्रतिवेदन प्रस्तुतिमा उहाँले चाहिँ आफ्नो अनुसन्धान सर्वोत्कृष्ट रूपमा चाहिँ आफ्नो अनुसन्धानलाई प्रस्तुति पनि गर्नुभएको थियो। मसँग प्रतीक खनाल हुनुहुन्छ, यो सबैले चिनेको नाम नै हो। त्यसैगरी मसँग डाक्टर नवीन देवकोटा हुनुहुन्छ जो मनोचिकित्सा अथवा साइकेट्री भन्ने एउटा सब्जेक्ट मनोचिकित्सा भन्दा हामीले बुझौँ, त्यसमा रेजिडेन्ट चिकित्सकको रूपमा कार्यरत रहनु भएको छ र विशेषतः मानसिक स्वास्थ्यका विषयमा चाहिँ उहाँले काम गर्नुहुन्छ। कार्यक्रम डाक्टर साथीमा म दुवैजना अतिथिहरू एक्सपर्टहरूलाई स्वागत गर्न चाहन्छु। म प्रतीक जी धन्यवाद र म नवीनजीलाई पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। मैले अलिकति भूमिका बाँधे नै, किनभने भूमिका बाँध्न पनि जरुरी ठाने। जस्तो म अलिकति प्रतीकजीबाट सुरु गर्न चाहे। यहाँले नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा आफ्नो एउटा रिसर्चको फाइन्डिङ पनि प्रस्तुत गर्नुभएको थियो, जुन फाइन्डिङ एकदमै महत्त्वपूर्ण भएरै होला यहाँले सर्वोत्कृष्ट भनौँ न एउटा प्रथम हुने अवसर पनि प्राप्त गर्नुभयो रिसर्चको फाइन्डिङमा। अलिकति म त्यसैबाट सुरु गर्न चाहन्छु। वास्तवमा स्वास्थ्य कर्मीहरूको मानसिक अवस्थाहरू अथवा प्रकारको भनौँ न त्यो मेन्टल हेल्थ, मानसिक स्वास्थ्यको ग्यापहरू अथवा खाडलहरू तपाईँले के देख्नु भएको थियो अथवा त्यो रिसर्चको फाइन्डिङ के अलिकति श्रोता तथा दर्शकले बुझ्ने भाषामा हामीलाई बताइदिनुहोस्। हजुर, धन्यवाद डाक्टर सूर्य। हामीले लगभग कोरोनाको महामारीको सुरुको अवस्थामा यो अध्ययन गरेको थियौँ र यो अध्ययनमा डाक्टर नवीन लगायत हाम्रो टिम पनि सहभागी थियौँ र यो उक्त अध्ययनले के देखायो भने स्वास्थ्य कर्मीहरूमा मानसिक समस्याका सिम्टम्सहरू देखिन थालेको छ।
हामीले गरेको अध्ययन कोरोनाको सुरुवातको छेड थियो र अब अहिलेको छेडसँग त्यो दाँध्न त मिल्दैन। तर चैत वैशाखमा गरिएको 450 जना स्वास्थ्यकर्मीहरूमा गरिएको उक्त अध्ययनले के देखायो भने लगभग 1/3 भन्दा बढी स्वास्थ्यकर्मीहरूमा एन्जाइटी, डिप्रेसन तथा निन्द्रा नलाग्ने समस्याहरू, इन्सोम्निया, जसलाई हामी इन्सोम्निया भन्छौँ, यो समस्याको चाहिँ लक्षणहरू उहाँहरूमा देखियो। अब यो लक्षणहरू देखिनुको पछाडि विभिन्न स्वास्थ्य प्रणालीका फ्याक्टर्सहरू हुनसक्छ र हाम्रो अध्ययनले चाहिँ के देखायो भने स्वास्थ्यकर्मीहरूमा प्रति गरिएको लान्छना, त्यसै गरी स्वास्थ्य संस्थामा चाहिँ सुरक्षा, उहाँहरूको चाहिँ जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भन्छौँ त्यसको चाहिँ अभाव, त्यसै गरी यदि कसैमा चाहिँ मानसिक समस्याको हिस्ट्री थियो भने उहाँहरूमा चाहिँ बढी देखियो भने, त्यसै गरी स्वास्थ्यकर्मीहरूमा पनि चिकित्सक भन्दा पनि नर्समा बढी हामीले मानसिक स्वास्थ्य, यो मानसिक समस्याका लक्षणहरू देख्यौँ। र यो अध्ययनले के देखायो भने एक त हाम्रो स्वास्थ्य प्रणालीमा मानसिक स्वास्थ्यलाई एकदमै कम प्रायोरिटी दिएको छ। अझ स्वास्थ्यकर्मीहरूमा त यो भनौँ न मानसिक समस्यालाई हेर्ने जुन दृष्टिकोण छ अथवा यो मानसिक समस्यासँग सम्बन्धित जुन सेवाहरू छ त्यो त एकदमै कमजोर अवस्थामा छ। र यदि हामीले यो जुन स्वास्थ्य प्रणालीको यो मेन तपाईँको कम्पोनेन्ट भनेको ह्युमन रिसोर्स अथवा स्वास्थ्यकर्मीहरू हो, यदि उहाँहरूमै मानसिक समस्याका लक्षणहरू देखियो भने उहाँहरूले गर्ने कार्य सम्पादन भनौँ अथवा उहाँले जुन कार्य सम्पादनमा कतिको असर पर्छ त्यो हामीले सहजै अनुमान गर्न सक्छौँ। भनेपछि यहाँहरूले नेपालमा कार्यरत स्वास्थ्यकर्मीहरूको रिप्रेजेन्टेटिभ स्याम्पल लिएर चाहिँ गर्दाखेरि सुरुको अवस्थामा गर्दा पनि एक प्रकारको तनावहरू थियो, त्यसै गरी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि अलिकति नपाइरहेको अवस्थाहरू पनि थियो। अब अहिले त्यो बेला बिरामीहरू पनि कम थियो, अहिले त अब अवस्था धेरै नै त्योभन्दा धेरै नै अवस्थाहरू चाहिँ भनौँ न बिरामीको सङ्ख्या पनि बढिरहेको छ, सिभिरिटी अथवा रोगको जटिलताहरू पनि बढिरहेको छ। यो कुरा सर्वविदित कुरा हो। म डाक्टर नवीनतर्फ डाक्टर सूर्य मैले अलिकति रोके यसमा हैन। हजुर, मैले हजुरलाई जस्तो हजुरले भन्नुभयो जस्तै हामीले अध्ययन गर्दाखेरि लगभग त्यति बेला नेपालमा 200-300 केस हाराहारी थियो भनी स्वास्थ्यकर्मीहरू कोही पनि सङ्क्रमित हुनुभएको थिएन। तर अहिलेको अवस्था हेर्ने भने हामी 30,000 केसभन्दा बढी भइरहेको अवस्था छ भने धेरै स्वास्थ्यकर्मीहरू सङ्क्रमित भइरहेको अवस्था छ र धेरै लगभग भनौँ 170 चान्चुन मानिसहरूको पनि मृत्यु भएको अवस्था। यो अवस्थामा अब स्वास्थ्यकर्मीहरूको मानसिक समस्या अथवा मानसिक स्वास्थ्य कस्तो होला भनौँ न, अध्ययनको अहिलेको अवस्थामा अध्ययन भइरहेको पनि होला, तर हामीले जुन बेलामा गऱ्यौँ त्यो अवस्था र अहिलेको अवस्था निकै नै फरक छ र यो समस्यालाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन। हजुर, मैले यति नै भने यसलाई। भनेपछि यहाँको रिसर्चको आधारमा भन्ने भने त्यो बेलाको अवस्था र अहिलेको यति जटिलता र भयावह अवस्थामा त त्यही कुराहरू चाहिँ कैयौँ गुणा बढेको अवस्था हुनसक्छ भन्ने कुरा चाहिँ हुनसक्छ यसको। हजुर, समाचारहरू हेर्दाखेरि पनि देखिसकिएको छ। म डाक्टर नवीन तर्फ जान चाहे। जस्तो विश्व स्वास्थ्य सङ्गठनले पनि स्वास्थ्य भनेर शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र सामाजिक स्वास्थ्यको विषयमा कुरा गरेको छ। अझ हिजो आजका दिनमा त हामी क्वालिटी अफ लाइफ, गुणस्तरीय जीवनयापनका कुरा गर्दैछौँ र हामीले खालि मानिसहरूले, सर्वसाधारणले पनि र हेल्थ सिस्टमले पनि के बुझिरहेको छ भने स्वास्थ्य भनेको चाहिँ खालि एउटा अस्पतालमा एउटा चाहिँ डाक्टर बस्ने अनि त्यहाँनिर डाक्टरले चाहिँ सिम्टमहरू केही लक्षण चिन्ह सोध्ने, केही इन्भेस्टिगेसन गर्ने अथवा फिजिकल हेल्थमा र इन्डिभिजुअल फिजिकल हेल्थमा बढी ध्यान दिइरहेको अवस्थामा र मानसिक स्वास्थ्यको विषयमा, मानसिक रोगका विषयमा समाज एक प्रकारको भनौँ न जटिलताहरू अझै छन्। अझ कोरोनाको सन्दर्भमा त अझ बढ्दै गएका छन्। यो सन्दर्भमा मानसिक स्वास्थ्यलाई कोरोनासँग हामीले जोडेर हेर्दाखेरि चाहिँ के कस्तो अवस्थाहरू पाउन सक्छौँ एउटा कुरा। अर्को कुरा, कोरोनाकै सङ्क्रमण भइसकेपछि चाहिँ केही मानसिक चेन्जेसहरू अथवा मानसिक अवस्थामा केही परिवर्तनहरू हुन सक्छन् कि हुन सक्दैनन्, यसबारेमा हाम्रो श्रोता तथा दर्शकहरूलाई बताइदिन्छु। धन्यवाद डाक्टर सूर्य। जस्तो यहाँले पनि भनिसक्नुभयो, जस्तो फिजिकल मान्छेको शारीरिक स्वास्थ्यमा अहिलेसम्म स्वास्थ्य भनेर फोकस गरिँदै आइयो। मानसिक स्वास्थ्य एक खालको नेग्लेक्टेड टपिक नै छ। भर्खर नेपाल सरकारको केन्द्रीय कार्यक्रममा पनि भर्खर इन्ट्रोड्युस हुन लागेर केही कार्यक्रमहरू सुरु भएका छन्, तथापि ती कार्यक्रमहरू पर्याप्त चाहिँ छैनन्। अब त्यति हुँदाहुँदै स्थिति कस्तो छ भने एउटा पब्लिकको कुरा भयो,
अर्को हेल्थ प्रोफेसनल स्वास्थ्य कर्मीको कुरा भयो। पब्लिकको फेसमा मानसिक स्वास्थ्य भनेपछि मानसिक स्वास्थ्यलाई लाञ्छित गर्ने अथवा घृणित गर्ने अथवा अर्कै नजरले हेर्ने, मानसिक स्वास्थ्यको बिरामी हो, मानसिक रोगको बिरामी हो भनेपछि त्यो अर्कै नजरले हेर्ने, जानी नजानी, त्यो कति जानेर पनि हुनसक्छ, कति नजानेर पनि हुनसक्छ, त्यो एउटा व्याप्त छँदैछ। त्यो बाहेक पनि स्वास्थ्यकर्मीहरूमा पनि जस्तो स्वास्थ्यकर्मीहरूमा पनि यो कुराहरू जस्तो मानसिक स्वास्थ्य फिजिकल हेल्थको कुरा, कुनै शारीरिक समस्या भयो भने एकअर्काले आफ्नो कलिगलाई सोध्ने के छ कसो छ भन्ने सजिलै बताउन सक्ने स्थिति जुन छ, मानसिक स्वास्थ्यको अवस्थामा त्यो कुराहरू धेरै कम पाइन्छ। आफूलाई केही मानसिक समस्या पर्यो अथवा केही भयो भने आफ्नै कलिगले, आफ्नै सहकर्मीले होच्याउने हो कि अथवा केही नराम्रो भन्ने हो कि भन्ने खालको त्यो कुराहरू लिएर चाहिँ एक्सप्रेस पनि नगर्ने, खुलेर भन्नु पनि नसक्ने, खुलेर भनि नसकेपछि सर्भिस युटिलाइजेसन पनि राम्रोसँग नहुने, त्यसले गर्दाखेरि यी कुराहरू पब्लिकमा मात्रै नभएर स्वास्थ्यकर्मीहरूमा पनि रहेको देखिन्छ। र त्यो साथसाथै मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि मानसिक स्वास्थ्य बिग्रिँदै जाँदा जस्तो स्वास्थ्यकर्मीहरूमा अरू पब्लिक भन्दा बढी मानसिक स्वास्थ्यको समस्याहरू चाहिँ विभिन्न अध्ययनहरूले पनि देखाएको छन्। किनभने लामो समयको ड्युटी गर्नुपर्ने, सामान्य अवस्थाको कुरा गर्दैछु म, कोभिडको मात्रै होइन, लामो समयको ड्युटी गर्नुपर्ने अनि मान्छेको ज्यानसँग खेलेर एकदम चापमा ड्युटी गर्नुपर्ने, प्रेसरमा काम गर्नुपर्ने, लामो समयको अध्ययन, त्यहाँपछिको प्रतिफलको कमी, अनि हाम्रो जस्तो तेस्रो विश्वयुद्धमा सामाजिक सुरक्षाका कुराहरू जस्तो फिजिकल सुरक्षा, भौतिक सुरक्षाकै कुराहरू पनि अहिले दरार आइरहेको स्थितिमा त्यसले गर्दाखेरि झन् स्वास्थ्यकर्मीहरूको मानसिक स्वास्थ्यमा चाहिँ प्रभाव परिरहेको देखिएकै छ। त्यो साथसाथै पनि यसलाई चाहिँ एडाप्टेसन गर्नको लागि नकारात्मक कुराहरू जस्तो कुलतमा लाग्ने अथवा सुर्ती चुरोटको सेवनहरू अथवा अन्य कुलतहरूको पनि त्यो कुराहरू पनि केही मात्रामा वृद्धि भएको जस्तो चाहिँ देखिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ अब नन कोभिड एराको चाहिँ त्यो छँदै थियो। अब कोभिड यो महाव्याधि जुन आइसकेको छ, यो आइसकेपछि हाम्रा हस्पिटलका जुन क्यापेसिटीहरू छन्, हामी इक्विप थिएनौँ। पहिला चाहिँ के हो यो भन्ने कुरा हामीले मिडियाबाट सुनेर थाहा पायौँ, चाइनाको एक्सपिरियन्स हेरेर थाहा पायौँ, इटलीको एक्सपिरियन्स हेरेर थाहा पायौँ। त्यहाँ धेरै मान्छे एकैचोटि सङ्क्रमित भएको, आइसियुहरू एकदम प्याक भएको, हस्पिटल ओभरफ्लोडेड भएको, त्यो हेरेर थाहा पायौँ। त्यतिखेर हामीले अध्ययन गर्ने बेला अघि प्रतीकले पनि भन्नुभयो, त्यतिखेर एक खालको डर थियो। त्यतिखेरको डर चाहिँ मिडियाको रिपोर्टहरूको कारणले गर्दा अनि कति मान्छेले आत्मसात गर्छ, त्यसले गर्दाखेरि त्यो एक खालको डर थियो। अब अहिलेको अवस्थामा आउँदाखेरि धेरै जस्तो स्वास्थ्यकर्मीहरू हरेक अस्पताल अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ स्वास्थ्यकर्मी अथवा कर्मचारी सङ्क्रमित नभएको कुनै अस्पताल नहोला काठमाडौँको हकमा कुरा गर्दाखेरि। यस्तो अवस्थामा क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। स्वास्थ्यकर्मी आफै क्वारेन्टाइनमा एक्लिएर बस्दाखेरि स्वास्थ्यकर्मीको मानसिक स्वास्थ्यको कुरा त्यहाँ आउँछ। एक लट स्वास्थ्यकर्मी क्वारेन्टाइनमा बसिसकेपछि अर्को लट कम जनशक्तिले त्यो सर्भिसलाई कन्टिन्यू गर्नु परिरहेको हुन्छ। सर्भिस कन्टिन्यू गर्दाखेरि पनि पहिलाको जस्तै एकमुष्ट रूपमा कन्टिन्यू गर्न मिलेन। कोभिड र नन कोभिड भनेर, कोभिड र कोभिड बाहेकको बिरामी भनेर छुट्याएर काम गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ थोरै मान्छेले, थोरै स्वास्थ्यकर्मीले धेरै काम गरिराख्नु परेको त्यस्तो स्थिति छ। त्यो भएर पहिल्यै मानसिक स्वास्थ्य चाहिँ अलिकति दबावमा परेको पेसा, स्वास्थ्यकर्मीको पेसा, त्यही माथि यो जुन महाव्याधि छ यसले चाहिँ झन् त्यसमा चाहिँ अझ बढी प्रेसर थपेको कारणले गर्दाखेरि मानसिक स्वास्थ्य चाहिँ एकदम जटिल, हामीले जुन अध्ययन गर्दाखेरि जुन देखिएको छ त्योभन्दा अझै अध्ययनहरू भइरहेको होला, त्यसको रिपोर्टहरू आउँदै गर्ला, त्यो चाहिँ अझ जटिल हुने चाहिँ देखिएको छ। भनेपछि त यहाँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। मानसिक स्वास्थ्य अलिकति अरू बेला पनि नेग्लेक्टेड र अहिलेको उसमा हामी स्वास्थ्यकर्मीमै पनि फोकस हुने हो भने त धेरै स्वास्थ्यकर्मीहरू क्वारेन्टाइन आइसोलेसनमा बस्नुपर्ने अवस्थाले गर्दाखेरि, अझ घरबाट टाढा एक्लै बस्नुपर्ने अवस्थाले उहाँहरूलाई पनि हामीले चाहिँ निरन्तर रूपमा चाहिँ मनोवैज्ञानिक परामर्शहरू, मनोपरामर्शहरू चाहिँ गरिरहनु पर्ने, उहाँहरूले पनि भर्चुअल माध्यमबाट हुन्छ, कसरी हुन्छ ग्रुपमा टकहरू गर्ने, छलफलहरू गर्ने र आफूलाई एक्लो हुन नदिने महसुस गराउनु पर्ने आवश्यकता यहाँले चाहिँ ठान्नु भएको छ। यो चाहिँ अब यो मैले पनि ठानेको छु र जसले त्यो फेस गर्नुहुन्छ उहाँहरूले पनि ठान्नु भएको छ। तर यो कुराहरू चाहिँ जबसम्म संस्थागत रूपमा काम लगाउने संस्थाले प्रायोरिटी दिएर, जस्तो कोरोनाको संसर्गमा आयो, सङ्क्रमित व्यक्तिको संसर्गमा आयो भने हामीले स्वाब टेस्ट गर्छौँ, कोरोनाको टेस्ट गर्छौँ, त्यो फिजिकल हेल्थको टेस्ट गर्छौँ, सिम्पटम देखियो भने एक्सरे गर्छौँ, रगतको जाँच गर्छौँ, त्यो जाँच गर्छौँ।
तर मानसिक स्वास्थ्यको के लक्षणहरू छ, डर चिन्ताको समस्याहरू, डिप्रेसनको समस्याहरू, केही लक्षणहरू देखिया छ कि छैन तनावको कारणले गर्दा भनेर त्यो स्क्रिन गरेको अहिलेसम्म सुनिएको पनि छैन, प्रायोरिटीमा परेको पनि छैन। यसलाई चाहिँ अलिकति मध्यनजर गरेर अग्रपङ्क्तिमा लानुपर्छ। जो काम गरिरहेछन् फ्रन्टलाइनमा स्वास्थ्यकर्मीको मानसिक समस्यालाई पनि ख्याल गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। स्वास्थ्यकर्मीहरू उपचार गर्ने क्रममा अथवा इन्फेक्टेड भएर आइसोलेसन क्वारेन्टाइनमा बसिरहनु पर्दा र अरू सर्वसाधारणहरूमा पनि मानसिक स्वास्थ्यको विषयमा अझ बढी छलफलहरू गर्ने, एसेसमेन्टहरू गर्ने, स्क्रिनिङहरू गर्ने र आवश्यक परामर्शहरू गर्ने काम गर्नुपर्छ भनेर यहाँले भन्नुहुँदैछ। एकदमै महत्त्वपूर्ण कुरा जोड्नुभयो। म प्रत्येक तर्फ फर्कन चाहे। जस्तो अब यहाँहरूले यो रिसर्चहरू गरिरहनु भएको छ र यो बाहेक पनि तपाईँ हेल्थ सिस्टम रिसर्चमा चाहिँ एकदमै नेपालको हेल्थ सिस्टम रिसर्चलाई चाहिँ नजिकबाट निहालिरहनु भएको छ। यो अवस्थामा कुरा गर्दाखेरि चाहिँ मेन्टल हेल्थमा एउटा प्रब्लम त छँदै नै थियो होला। हेल्थ सिस्टम रिसर्चको आँखाबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले के ग्याप देखिरहनु भएको छ? स्पेसली मेन्टल हेल्थ रिसर्च ग्याप कोभिडको कन्टेक्स्टमा चाहिँ के यहाँले देखिरहनु भएको छ र ती ग्यापहरूलाई हामीले कुन हदसम्म कसरी चाहिँ भनौँ न समाधानतर्फ जान सक्छौँ होला, इमिडिएटली अथवा लङ टर्म दीर्घकालीन रूपमा अथवा मध्यकालीन रूपमा अथवा चाहिँ तुरुन्त गर्नुपर्ने के कुराहरू हुन सक्ने अवस्था रहन्छ? अलिकति जानकारी गराइदिनुहोस्। हजुर, धन्यवाद। अब सबैभन्दा पहिला त अब हामीले यो मानसिक स्वास्थ्यको जुन समस्या छ यसको जोखिम वर्ग को भन्ने कुरा हामीले पत्ता लगाउनुपर्छ होइन। अब हामीले हिस्टोरिकल्ली हेर्ने हो भने भनौँ न यो हामीले कसरी हेरिरहेको छ नि कोही मानसिक बिरामीहरूको चाहिँ एउटा हिस्ट्री हेर्न यो जरुरी छ। ऊ कस्तो समाजमा हुर्कियो होइन, उसको चाहिँ ग्रोइङ अप भनौँ न, उसले उसको बाल्य अवस्थादेखि लिएर उसको चाहिँ वयस्क अवस्थासम्म आउँदाखेरि उसले के कस्ता अनुभवहरू सँगालेको छ। त्यसै गरी मानसिक समस्या भनेको चाहिँ विभिन्न जस्तो डिजास्टरको कारणले भनौँ, जस्तो भुइँचालोको कारणले गर्दाखेरि पनि विभिन्न मानसिक समस्याहरू आएको थियो भने अहिले कोभिड-19 जस्तै गरी बाढी पहिरोको अवस्थामा, त्यसै गरी अन्य हेल्थ इमर्जेन्सीको अवस्थामा पनि यो मानसिक समस्याहरू आउने चिजहरू हो होइन। अब एक त कस्तो हुन्छ भने मानसिक समस्याहरू मैले अघि भने जस्तै एउटा हेल्थ इमर्जेन्सीको आधारमा अथवा नेचुरल इमर्जेन्सीको आधारमा आउने भयो। अर्को चाहिँ उसले जुन समाजमा ऊ हुर्कियो त्यो समाजको चाहिँ उसको मनोविज्ञान अथवा त्यो समाज उसको आफ्नो परिवारमा चाहिँ परिवारको चाहिँ प्रेसरको कुराहरू हुनसक्छ अथवा उसले गरेको सङ्गतको आधारमा हुनसक्छ। यस्ता यावत कुराहरूले चाहिँ मानसिक समस्यालाई चाहिँ कन्ट्रिब्युट गरिरहेको अवस्था हुन्छ। र अहिलेको अध्ययनको कुराहरू गर्नुहुन्छ भने नेपालमा मानसिक स्वास्थ्यको अध्ययन नभएको चाहिँ होइन। जस्तो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले पनि 1-2 वर्ष अगाडि राष्ट्रिय मानसिक स्वास्थ्य सर्वेक्षण गरेको थियो, जुन सर्वेक्षणले के देखायो भने तपाईँको लगभग 10% चाहिँ मानसिक समस्याहरू छन्। त्यसै गरी विभिन्न गैर सरकारी संस्थाको तर्फबाट र त्यसै गरी विश्वविद्यालयहरूले पनि मानसिक स्वास्थ्यमा विभिन्न अध्ययनहरू गरिरहेको छन् र ती सबै अध्ययनहरूले के देखाएको छ भने हाम्रो स्वास्थ्य प्रणाली विशेष गरी प्राथमिक स्वास्थ्य सेवामा मानसिक स्वास्थ्यप्रति जुन प्रतिकार्य हुनुपर्ने हो अथवा हाम्रो स्वास्थ्यकर्मीहरूमा मानसिक समस्याहरूलाई डिल गर्नका लागि जुन किसिमको क्षमता चाहिँ वृद्धि हुनुपर्ने हो र एक अर्को कुरा स्वास्थ्यकर्मीहरूले अध्ययन गर्ने आफ्नो करिकुलमहरूमा मानसिक स्वास्थ्यको कम्पोनेन्ट जति हुनुपर्ने हो त्यसको अभाव देखाएको छ। त्यही भएर अब हामीले कसरी बुझ्ने भने अध्ययनले चाहिँ के भनिरहेछ भने हाम्रो हेल्थ सिस्टम अथवा हाम्रो स्वास्थ्य प्रणालीको मानसिक समस्यालाई निराकरण गर्न अथवा त्यसलाई घटाउनको लागि चाहिँ त्यो प्रतिकार्यको लागि हाम्रो क्षमता अभिवृद्धि गर्नु पर्यो। विशेष गरी प्राथमिक स्वास्थ्य प्रणाली चाहिँ सुदृढ हुनुपर्छ भन्ने चाहिँ विभिन्न अध्ययन र अनुसन्धानले देखाएको छ। र अघि डाक्टर नवीनले भन्नु भइसक्यो जस्तो हाम्रो चाहिँ स्वास्थ्य प्रणालीको चाहिँ अलिकति ट्रेडिसनल्ली हेर्ने हो भने विशेष गरी सर्ने रोगप्रति चाहिँ धेरै फोकस छ। जस्तो भनौँ मातृ स्वास्थ्य भयो, नवजात शिशु स्वास्थ्यदेखि लिएर तपाईँको डायरियादेखि लिएर न्युमोनियाको कन्ट्रोलका कुराहरू, यस्ता कुराहरूमा अलि बढी फोकस भयो, टिबी एचआइभी होइन। तर अब यो नसर्ने रोगहरू अथवा मानसिक रोगप्रति चाहिँ भर्खरै अब अहिले स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत एउटा युनिट चाहिँ यो नसर्ने रोग तथा मानसिक स्वास्थ्यको युनिट रहेको छ। र अहिले भर्खरै स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो मानसिक स्वास्थ्यको ट्रेनिङका दिने कुराहरू, उहाँहरूलाई अब कसरी भनौँ न यो कोही मानसिक समस्या लिएर आयो भने त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू भर्खरै हाम्रो स्वास्थ्य प्रणालीमा मानसिक स्वास्थ्यलाई चाहिँ अलिकति भ्याल्यु दिएको छ, तर त्यो एकदमै अभाव छ।
भनेपछि त हामीरोमा मानसिक स्वास्थ्य अथवा जस्तो हेल्थ पोस्टकै सन्दर्भमा कुरा गर्ने हो भने हेल्थ पोस्ट बेसिकल्ली प्रिभेन्सनको लागि रोग लाग्नुभन्दा लाग्नु नदिने उपायहरू भ्याक्सिनेसन अथवा फ्यामिली प्लानिङका कुराहरू अथवा हेल्थ एजुकेसनका कुराहरूमा बढी गर्नुपर्ने मानसिक स्वास्थ्यका विषयमा बढी छलफल हेल्थ प्रवर्धन गर्ने कुरामा र प्रिभेन्सन रोकथामका कुराहरूमा हुनुपर्नेमा हाम्रो सिस्टम के चलिरहेको थियो भन्दाखेरि हामी खालि हेल्थ पोस्ट लेभलमै पनि खालि हामी क्लिनिकल ट्रिटमेन्टमा बढी जोड गरिरहेका थियौँ, औषधि दिने कुरामा जोड गरिरहेका थियौँ। पिएचसीमा झन् चिकित्सक हुन्छ, चिकित्सकहरू खालि औषधिमा मात्र, मानसिक स्वास्थ्यको त हाम्रो दरबन्दी पनि छैन। भनेपछि यो सबै कुराहरूलाई जोड्दै गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्य हेल्थ सिस्टम स्वास्थ्य प्रणाली चाहिँ हाम्रो चाहिँ भर्टिकल छ। भनेको एउटा रोगलाई एक ग्रुपले हेर्ने अथवा लक्षणको मात्रै उपचार गर्ने अथवा कुनै चिन्हको मात्रै उपचार गर्ने कि एउटा मान्छेको सबै कुरालाई चाहिँ उपचार गर्ने कुरामा ग्याप छ भन्ने कुरा यहाँको भनाइबाट मैले कन्क्लुड गर्न सकेँ। यसलाई मैले चाहिँ संक्षेप रूपमा भन्न सकेँ। यो हुँदै गर्दा म डाक्टर नवीन तर्फ जान चाहे। जस्तो प्रदीपजीले भनेको कुरालाई जोड्ने हो भने त हाम्रोमा हेल्थ सिस्टममा यो ग्याप छँदै थियो। अब हामीले के गर्न सक्छौँ होला इमिडिएटली? जस्तो यहाँबाट मैले जान्न चाहेको कुरा चाहिँ एउटा व्यक्तिले, एउटा परिवारले, स्थानीय सरकारले, प्रदेश सरकार र संघीय सरकारले के कामहरू गर्नुपर्छ होला बुदागत रूपमा भनिदिनुस् न। जस्तो धन्यवाद फेरि पनि डाक्टर सूर्यलाई। अब गर्नुपर्ने कामहरू चाहिँ अहिले तत्काल र दीर्घकालीन भनेर छुट्टै छन्। अहिले महाव्याधिको बेलामा तत्काल गर्नुपर्ने, तत्काल नगरी नहुने केही कामहरू छन्। जस्तो एउटा व्यक्तिगत लेभल अथवा प्रोफेसनल लेभलको कुराहरू छ, एउटा घरको समाजको लेभलको कुराहरू छ, अरू चाहिँ सरकारको, स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारको लेभलको कुराहरू। जस्तो व्यक्तिगत लेभलमा चाहिँ यी समस्याहरू जुन छन्, मान्छेले जतिखेर फिल गर्छ, स्वास्थ्य कर्मीले अथवा संक्रमित व्यक्तिले जतिखेर महसुस गर्छ, उसलाई चाहिँ डरको महसुस गर्छ, निद्रा नलाग्ने समस्याहरू महसुस गर्छ, अलिकति हीनताबोधी भावनाहरू केही आएको महसुस गर्छ अथवा त्यही अनुसारका लक्षणहरू केही महसुस गर्छ भने खुलेर कुरा गर्ने चाहिँ त्यो एक खालको चाहिँ त्यो जागरण ल्याउनु पर्यो। एउटा चाहिँ त्यो कुरा हो। जागरण भएन भने यी रोग हुन् भन्ने कुराहरू पनि कति मान्छेलाई ज्ञान छैन, रोगको लक्षण भन्ने कुरा पनि ज्ञान छैन र ज्ञान हुँदाहुँदै पनि स्वास्थ्य कर्मीहरूले नेग्लेक्ट गर्ने अथवा त्यो केयर सिक नगर्ने। किनभने अलि असहज परिस्थितिमा आफ्नै जहाँ काम गरिरहेको छ त्यही ठाउँमा गएर जाँच गर्ने अथवा एसेस गर्नको लागि सजिलो ठाउँहरू पनि नभएको कारणले गर्दाखेरि त्यो सेवा लिन पनि गाह्रो भइरहेको छ। त्यो भएर एउटा कुरा त्यो सेल्फ हेल्प ग्रुप जुन भन्छ, आफ्नै स्वास्थ्य कर्मीहरूको बिचमा पनि, कलिगहरूको बिचमा पनि यी कुराहरू छलफल गर्ने खालको एक खालको परिपाटी तत्काल बसाउन सकिन्छ। जस्तो धेरै समस्याहरू भनेर, व्यक्त गरेर, सेयर गरेर पनि मानसिक समस्याका लक्षणहरू धेरै कम हुन्छन्। त्यो कुरा व्यक्तिगत कुरा भयो। अर्को परिवारको कुरामा परिवारसँग पनि सेयर गर्न सकियो के समस्याहरू छन्, कस्तो समस्याहरू छन्, काममा कस्तो भइरहेछ, कतिको प्रेसर भइरहेछ, आफूलाई कस्तो महसुस भइरहेछ, सन्चो छ कि छैन। जस्तो स्वास्थ्य कर्मीले दुनियाँलाई सन्चो छ कि छैन भनेर सोध्नुहुन्छ, स्वास्थ्य कर्मीलाई सन्चो छ कि छैन, कस्तो छ, कस्तो महसुस गरिराख्नु भएको छ भनेर सोध्ने मान्छे निकै कम हुन्छ। कति 2 जना 3 जनाले मात्रै भनिदियो पनि एकदम राहत महसुस हुन्छ। त्यो कुरा एउटा कुरा भयो परिवारको कुरा। अर्को समाजको कुरामा विशेष गरी यी भेदभावका कुराहरू आउँछन्, जुन स्टिग्मा, लान्छनाका कुराहरू हामीले नेपालमा मात्रै होइन विश्वका धेरै ठाउँमा, कति ठाउँमा जस्तो मेक्सिकोतिर चाहिँ केसम्म देखियो भने स्वास्थ्य कर्मीहरू पब्लिक गाडी युज नगर्ने, साइकलमा हिँड्ने, किनभने स्वास्थ्य कर्मी हो भन्ने थाहा पाउँदा बित्तिकै कुटिहाल्ने, त्योसम्मका स्थितिहरू पनि थियो। हाम्रैमा पनि स्वास्थ्य कर्मी क्वारेन्टाइनमा बसेको ठाउँमा चाहिँ समाजले त्यहाँ बस्न नदिने, गएर समाजकै प्रबुद्ध वर्ग, निर्वाचित अथवा गण्यमान्य बुद्धिजीवी व्यक्तिहरूले गएर क्वारेन्टाइन भत्काइदिने अथवा अवरोध गर्ने, यी कुराहरूले गर्दाखेरि मानसिक स्वास्थ्य कर्मीको मानसिक स्वास्थ्यमा झनै प्रभाव पार्छ र सँगसँगै क्वारेन्टाइनमा बस्नुभएका अन्य जनताको मानसिक स्वास्थ्यमा पनि प्रभाव पार्छ। त्यो भएर चाहिँ धेरैमा नलेज हुँदाहुँदै पनि, ज्ञान हुँदाहुँदै पनि उहाँहरूले चाहिँ त्यो कार्यमा लगाइराख्नु भएको, अभ्यास गरिराख्नु भएको छैन, त्यो पनि छ। अर्को कुरा ज्ञानै छैन। त्यो भएर समाजको लेभलमा चाहिँ समाजलाई मोडुलेट गर्न, समाजलाई परिवर्तन गर्न, समाजमा जागरण ल्याउनको लागि चाहिँ विशेष भूमिका अहिले अलिकति अभाव फर्किरहेको के पनि देख्छु भने स्थानीय सरकारहरू जसरी वित्तीय बाँडफाँड चाहिँ भएको छ, तर कामको बाँडफाँड चाहिँ हामीले संघीय सरकारको मात्रै मुख हेरिरहेछौँ जस्तो लाग्छ। स्थानीय सरकारहरूलाई चाहिँ यी कुराहरूमा, जस्तो
स्थानीय सरकारको प्रतिनिधिहरूले त घर घरमा चिन्नु भएको हुन्छ, मान्छेहरू व्यक्ति व्यक्ति चिन्नु भएको हुन्छ, सङ्क्रमित को हो के छ भनेर इन्डिभिजुअल टच पनि हुन्छ। उहाँहरूले गएर त्यहाँको समाजलाई यस्तो हो यो रोग हो भेदभाव गर्नु हुँदैन, लान्छना लगाउनु हुँदैन। उहाँहरू पनि हामी जना मान्छेलाई गाह्रो हुँदैन, कोही कोही मान्छेलाई समस्या पर्ने हो भने ती कुराहरू गण्यमान्य व्यक्ति, पढे लेखेको मान्छेहरू, निर्वाचित व्यक्तिहरू सबै मिलेर सोसल डिस्टेन्सिङ मेन्टेन गरेर अथवा सामाजिक सञ्जालको प्रयोग गरेर ती कार्यहरू घनीभूत रूपमा गर्न सक्नुभयो भने चाहिँ अलिकति वातावरण स्थानीय लेभलबाट सहज हुन्छ। स्थानीय सरकारको भूमिकाले विशेष गरी यसमा चाहिँ एकदम समाजलाई कुन दिशामा लाने, समाजको मनोवृत्तिलाई कुन दिशामा लाने, समाजले स्वास्थ्य कर्मीले दृष्टिकोण, सङ्क्रमित अथवा क्वारेन्टाइनमा बसेको स्वास्थ्य कर्मीलाई हेर्ने दृष्टिकोण कस्तो बनाउने भन्ने कुरा चाहिँ स्थानीय सरकार र त्यहाँका सरकारवालाहरूको मुख्य भूमिका हुन्छ जस्तो लाग्छ। रह्यो प्रदेश सरकारको कुरा, प्रदेश सरकार जसले चाहिँ अहिले विशेष गरी जिल्ला अस्पतालहरू, अञ्चल अस्पतालहरू र स्वास्थ्य कार्यालयहरू हेरिरहेको छ, त्यहाँबाट चाहिँ स्वास्थ्य कर्मी अस्पतालमा दिने सेवाहरूमा चाहिँ उपचारात्मक सेवा अथवा स्वाब सङ्कलन गर्ने, कोभिडको उपचार मात्रै गर्ने नभएर मनोसामाजिक परामर्शदेखि लिएर मनोवैज्ञानिक समस्याका लागि चाहिँ कोभिडकै लागि भनेर छुट्टै युनिटको गठन गर्ने त्यो कुराहरू पनि एक खालले हेर्न सकिन्छ। र स्वास्थ्य कार्यालयबाट यी कुराहरूमा चाहिँ जनचेतना फैलाउन विभिन्न कार्यक्रमहरू जो चाहिँ सामाजिक दूरी कायम गरेर गर्न सकिन्छ अथवा सामाजिक सञ्जालको प्रयोग गरेर विभिन्न मेसेजहरू दिन सकिन्छ, ती कुराहरू गर्न सकिन्छ। र रह्यो सङ्घीय सरकारको कुरा, सङ्घीय सरकारले गरेको छैन भन्दा भन्दै पनि अरू कुराहरूमा धेरै फोकस गरिरहेछ। धेरै काम चाहिँ सङ्घीय सरकारले बोझ पनि धेरै छ, तर कामको बाँडफाँड चाहिँ तल पनि बढी हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। तर अब मानसिक स्वास्थ्यमा चाहिँ अलिकति नेग्लेक्ट नै भएको हो कि जस्तो पनि लाग्छ, किनभने उता शारीरिक स्वास्थ्यकै लागि पिसिआर टेस्टहरू, स्वास्थ्यकर्मी अथवा बिरामीलाई उपचार गर्ने आइसियु, भेन्टिलेटर, बेडको अभाव, ती कुराहरू झेलिरहेको अवस्थामा चाहिँ मानसिक स्वास्थ्य यो अहिले तत्कालको लागि इमर्जेन्सी सिचुएसन होइन भन्ने खालको त्यो खालको पनि प्रभाव परेको हुनसक्छ। तर अहिले नै त्यो कुरालाई सँगसँगै लिएर जान सकिएन, प्यारलली लिएर जान सकिएन भने त्यसले छोड्ने तत्कालिक प्रभाव जस्तो स्वास्थ्यकर्मीमा ठुलै खालको समस्या आएर त्यसले चाहिँ डिप्रेसनको चरणमा गएर ज्यानै गुमाउनु पर्ने त्यस्ता खालका स्थितिहरू पनि आउन सक्छन् र लामो समयसम्म पछिसम्म चाहिँ यी समस्याहरू रहिरहने अथवा यही समस्याहरूको कारणले गर्दा विभिन्न खालको कुलतमा फस्ने त्यो पनि हुनसक्छ। अनि अरू अहिले नयाँ अध्ययनहरूले के पनि देखाएको छ भन्दा यो तनावको कारणले गर्दा, यो कोभिडको तनावको कारणले गर्दा मात्रै होइन कि जुन कोभिडको बेला जुन शरीरमा भाइरसको मात्रा बढी भएको हुन्छ, त्यो भाइरसको मात्रा चाहिँ दिमागको त्यो ब्लड ब्रेन ब्यारियर तोडेर दिमागमा गइसकेपछि त्यसले पनि मानसिक समस्याहरू ल्याउन सक्छ। बायोलोजिकल्ली तनावले मात्रै होइन, त्यसले चाहिँ रोग लगाउन पनि सक्छ भन्ने तथ्यहरू चाहिँ बाहिर आइरहेको छन्। त्यो भएर रुगा लागेको, खोकी लागेको, ज्वरो आएको, सास फेर्न गाह्रो मात्रै नहेरिकन मानसिक समस्याको लक्षणहरू पनि केही देखिरहेछन् कि कोभिड पोजिटिभ बिरामीमा भनेर त्यो कुरा पनि स्क्रिन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि यहाँले भन्नुहुन्छ व्यक्तिको लेभलमा, परिवारको लेभलमा त्यो स्वास्थ्य कर्मीहरू नै हुनुहोस्, सुरक्षा कर्मीहरू नै हुनुहोस्, सर्वसाधारण हुनुहोस्, स्थानीय सरकारले, प्रदेश सरकार, केन्द्रीय सरकार र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ यसबारेमा अझ बढी आवाज उठाउनु पर्ने देखियो। र यहाँले भनेकै कुरा सापटिँदाखेरि मैले अहिले आइसोलेसनमा बसिरहनुभएका केही व्यक्तिहरूसँग कुरा पनि गरेको थिएँ। उहाँहरूले भन्नुहुन्छ अब जोमा कुनै लक्षणता चिन्ह बिना नै उहाँहरू अहिले आइसोलेसनमा बस्नु भएको छ। उहाँहरूलाई कसैले तपाईँलाई कस्तो छ भनेर पनि सोध्ने अवस्था छैन। जुन आइसोलेसनमा 2-4 जना मान्छेहरू हुन्छ उहाँहरू आफै कुरा गर्नु भएको छ, तर जहाँ सिङ्गल बसिरहनु भएको छ उहाँ चाहिँ एउटा भनौँ न अत्यन्तै एक्लो अवस्थामा हुनुहुन्छ, एकदमै गाह्रो पर्यो भन्ने खालका कुराहरू पनि चाहिँ आइसोलेसनमा बस्नुभएका साथीहरूले भनिरहनु भएको छ। त्योभन्दा बरु हामी होम आइसोलेसनमा बस्न पाएन, आफ्नो परिवारसँग कुरा गर्छौँ भन्ने कुराहरू। कतिपय आइसोलेसनमा इन्टरनेटको सुविधाहरू पनि राम्रो नभएको अवस्थाले गर्दाखेरि चाहिँ कम्युनिकेट गर्न नपाउने, कोहीसँगै बोल्न नपाउने, एकदमै साँच्चै आइसोलेसनै हुनु भएको छ। हामीले चाहिँ फिजिकल आइसोलेसनको कुरा गरेको थियौँ, तर मेन्टल्ली र सोसियली आइसोलेसन भएको कुरा पनि चाहिँ सुनिएको छ। यो कुरा मैले यो कार्यक्रम मार्फत अलिकति जोड्दै गर्दाखेरि म प्रतीकजीतर्फ जान चाहे। वास्तवमा हामी एक त मानसिक स्वास्थ्यको वकालत गर्न अथवा त्यो सेवा लिन हाम्रो एउटा भनौँ न ठुलो खाडल थियो। कोरोनाले त्यो खाडललाई झनै बढाइदिएको छ।
ठ्याक्कै मैले यही प्रश्न राखेँ डाक्टर नवीनलाई राखे जस्तै व्यक्तिगत रूपमा अथवा पारिवारिक रूपमा अथवा स्थानीय प्रदेश र सङ्घीय सरकारको रूपमा हाम्रो सिस्टमलाई प्रणालीलाई चाहिँ सुधार गर्नको लागि सुदृढ गर्नको लागि चाहिँ के गर्न सकिन्छ बुदागत रूपमा भनिदिनुस् न। हजुर धन्यवाद डाक्टर सूर्य। म डाक्टर नवीनको कुराप्रति पूर्ण सहमत छु होइन। जस्तो भनौँ न यो कोभिड-19 को जुन यो इन्फेक्सन छ सङ्क्रमण छ यसको कारकको रूपमा कुनै एउटा विशेष वर्ग अथवा विशेष पेसा अथवा भनौँ न विशेष समूहलाई चाहिँ हामीले लान्छना लगाउने काम जुन भइरहेछ नि त्यो त्यसको न्यूनीकृत त्यसको चाहिँ भनौँ न त्यसको जुन त्यो सङ्क्रमणको दोष चाहिँ भनौँ न जसरी सुरुमा इन्डियाबाट आएका मजदुरहरू नेपाली मजदुरहरूमा आयो, त्यस पछाडि स्वास्थ्य कर्मीहरूतर्फ आयो, त्यसै गरी विदेशबाट इन्डियाभन्दा बाहिरबाट आएका विदेशबाट आएका नेपालीहरू कति जुन एक किसिमको लक्षित गरिएको थियो नि। वास्तवमा यो कुनै यो किन आयो होला भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ होइन। त्यही भएर यसमा यो समस्याको कारक के हो भनेर चाहिँ मैले यसो विश्लेषण गर्दाखेरि मैले के पाएँ भने एउटा राम्रोसँग यसमा चाहिँ अब जस्तो भनौँ न स्वास्थ्य कर्मीहरूमा किन लान्छना भयो, किन भेदभाव भयो भन्ने कुराहरूमा त्यो समाजलाई मात्रै दोष दिन मिल्दैन, किनभने त्यो समाजको चाहिँ हामीले त्यो समाजको मनोविज्ञान के छ भन्ने कुरा चाहिँ हामीले सबैभन्दा पहिला बुझ्न जरुरी छ होइन। यसमा समाजलाई मात्रै नभएर त्यो समाजमा हाकिरहेको भनौँ न त्यो जुन गभर्नेन्स सिस्टम छ, जस्तो अघि स्थानीय सरकारको कुराहरू आयो, प्रदेश सरकारको कुराहरू आयो, सङ्घीय सरकारको कुरा आयो होइन। त्यही भएर यो समाजमा रहेका व्यक्ति भन्दाखेरि को चाहिँ पार्टली दोष छ, उहाँहरूको पनि दोष छ, तर उहाँहरूलाई शासन गर्ने जुन चाहिँ गभर्नेन्स सिस्टम छ जस्तो अहिलेको चाहिँ हामीले सङ्घीय र प्रदेश र स्थानीय सरकारको पनि उत्तिकै भूमिका छ। अब यहाँ हामी कहाँ चुक्यौँ होला भन्ने कुराहरू हुनसक्छ होइन। सबैभन्दा पहिला त हामी कहाँ चुक्यौँ भने यो कोभिड-19लाई चाहिँ हामीले अपराधीकरण गऱ्यौँ क्या, अथवा जो यो इन्फेक्टेड छ उसलाई चाहिँ हामीले अपराधीको रूपमा संज्ञाको रूपमा दियौँ। र अर्को कुरा स्वास्थ्य कर्मीहरूमा किन लान्छना भयो भन्दाखेरि हामीले उहाँहरूको भूमिकालाई चाहिँ हामीले स्पष्टसँग उहाँ सञ्चार गर्न सकेनौँ। उहाँहरूको भूमिका चाहिँ उहाँहरूको चाहिँ रिस्क हो कि उहाँहरू चाहिँ सोलुसन हो त कोभिड-19 को चाहिँ नियन्त्रणको लागि होइन। अब अहिले कसरी चित्रण गरिएको छ भने उहाँहरू चाहिँ यो कोभिड-19 सार्नको चाहिँ यो सार्ने जोखिममा हुनुहुन्छ भन्ने कुराहरू यो समाजमा चाहिँ बढी सर्कुलेट भइरहेछ यो मेसेज होइन। तर उहाँहरू सोलुसन हो है, उहाँहरूको चाहिँ आफ्नो व्यावसायिक धर्म निर्वाह गरिरहनु भएको छ भन्ने कुराहरू जुन यो जोखिम जसरी जोखिम सञ्चार गर्नुपर्ने हो त्यो किसिमले जोखिम सञ्चार भएन। यो जोखिम सञ्चार कसले बनायो त भन्दा सङ्घीय सरकारले बनायो होइन। विभिन्न कार्यविधिहरू बनायो, विभिन्न गाइडलाइन्सहरू बनायो, तर त्यो गाइडलाइन निर्माण गर्दाखेरि त्यो समाजमा रहेको व्यक्तिहरू अथवा त्यो जुन एउटा व्यावसायिक व्यक्तिहरूको भूमिका खोइ त। त्यही भएर यो हामीले जहिले पनि के बुझ्न जरुरी छ भने यदि हामीले समाजमा रहेको धारणा परिवर्तन गर्नुपर्ने छ अथवा ज्ञान परिवर्तन गर्नुपर्ने छ भने ती समाजमा रहेको व्यक्तिहरूको भूमिका पनि हुनुपर्छ त्यो गाइडलाइन निर्माण गर्ने कुराहरूमा। यो एकदमै महत्त्वपूर्ण छ। र अर्को कुरा अब यहाँ भूमिकाको कुराहरू गर्दाखेरि मिडियाको पनि उत्तिकै ठुलो भूमिका हुन्छ, त्यसै गरी नागरिक समाजको पनि उत्तिकै रोल हुन्छ, त्यसै गरी समाजमा रहेका लब्ध प्रतिष्ठित वर्ग भनौँ अथवा नागरिक समाज भनौँ अथवा एकाडेमियाका मानिसहरू भनौँ उहाँहरूको भूमिका, किनभने उहाँहरूको भूमिका भनेको त समाजलाई चेतना प्रदान गर्ने हो, जागरण ल्याउने कुराहरू हो। त्यही भएर यो कोभिड-19मा अलिकति हुन त यो लकडाउनले त्यो जागरण अभियान भनौँ सामुदायिक सहभागितामा अलिकति त्यसले रोक्न त रोक्यो, तर विभिन्न अरू माध्यमहरू पनि थिए जस्तो सामाजिक भनौँ न सोसियल मिडियाका प्लेटफर्महरू थिए, त्यसै गरी रेडियो थिए, टिभी थिए। वास्तवमा हामीले जति सामुदायिक परिचालन समुदाय परिचालन हुनुपर्ने हो यो कोभिड-19 को नियन्त्रणमा भनौँ अथवा योबाट सिर्जित भएको जुन यो लान्छना भेदभावबाट आएको चिजहरू छ त्यसमा अलिकति हामी चुक्यौँ कि जस्तो लागिरहेछ। त्यही भएर हाम्रो यसमा चाहिँ के हुन जरुरी छ भने एक्युरेट की मेसेज र एक्युरेट मेसेज चाहिँ हामीले जनतालाई दिनुपर्छ हैन। म प्रतिशत अनुरोध गर्न चाहन्छु, हाम्रो समय एकदमै 4 मिनेट मात्रै छ, अलिकति कन्साइज गरौँ भन्ने अनुरोध गरेँ मैले। हजुर सर, मैले लगभग यही नै हो, सबैको भूमिका छ, नागरिक व्यक्तिको भूमिका हुन्छ। व्यक्तिले चाहिँ कसरी सोच्नु पर्यो भने म सङ्क्रमणबाट कसरी जोगिने, बरु मैले यदि मलाई सङ्क्रमण भइहाल्यो भने मैले अरूलाई कसरी चाहिँ बचाउने भन्ने कुरामा लाग्नु पर्यो भने जो चाहिँ गभर्नेन्समा हुनुहुन्छ, चाहे त्यो स्थानीय भयो, प्रदेश भयो अथवा सङ्घीय भयो, उहाँहरूको भूमिका चाहिँ त्यो इनेबलिङ इन्भाइरोमेन्ट सिर्जना गर्ने,
लान्छन गरेर भेदभाव न्यूनीकरण गर्ने होइन यो कुराहरूमा कसरी इफेक्टिभ रूपमा चाहिँ हामीले कम्युनिकेसन स्ट्राटेजी बनाउने हो त्यसमा चाहिँ अलि बढी नै फोकस हुनुपर्छ। हामी लगभग कार्यक्रमको अन्तमा आइसकेको छ, हामीसँग थोरै समय छ। म डाक्टर नवीनतर्फ फर्कन चाहे। जसरी अहिले स्वास्थ्य कर्मीहरूमा एक प्रकारको स्वास्थ्य कर्मीहरूप्रति एक प्रकारको विभेदहरू समुदायकैमा भनौँ न अग्रपन्थीमा रहेका व्यक्तिहरूले गरिरहनु भएको छ, उहाँहरूलाई हामी सबै स्वास्थ्य कर्मी भएको नाताले चाहिँ छोटोमा के अनुरोध गर्न चाहनुहुन्छ? म के अनुरोध गर्न चाहन्छु भने यो विषम परिस्थिति हामीले महाव्याधि जुन भन्छौँ, महामारीहरू त हामीले धेरै भोग्यौँ, तर यो महाव्याधि संसारै ठप्प पार्ने गरेर यो मोडर्न जमानामा आएको जुन महाव्याधि छ यो हामीले पहिला भोगेका पनि थिएनौँ। त्यो भएर हाम्रा कसरी यसलाई डिल गर्ने के गर्ने भनेर प्लान पनि थिएन, हाम्रो तयारी पनि थिएन। त्यसले गर्दाखेरि अलमलमा चाहिँ हामी छौँ। अलमलमा रहिरहँदा पनि सबै जिम्मेवार व्यक्तिहरूको आफ्नो आफ्नो जिम्मेवारी चाहिँ हुन्छ जस्तो लाग्छ। जस्तो फ्रन्टलाइन स्वास्थ्य कर्मीहरूले आफ्नो काम गरिराख्नु भएको छ फ्रन्टलाइनमा बसेर, त्यस्तै समाजका अन्य लब्ध प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, निर्वाचित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि यो जुन लान्छना भेदभाव सङ्क्रमित व्यक्ति अथवा आइसोलेसनमा बसेको व्यक्ति अथवा स्वास्थ्य कर्मीहरू अथवा स्वास्थ्य राखिएको आइसोलेसन सेन्टरहरू प्रति हेर्ने जुन दृष्टिकोण छ त्यो चाहिँ आफ्नो पनि परिवर्तन गर्न केही जरुरी छ जस्तो लाग्छ। र उहाँहरू चाहिँ इन्फ्लुएन्सियल मान्छे हो, उहाँले प्रभाव पार्ने मान्छे हो। उहाँहरूले चाहिँ समाजमा भएका अन्य व्यक्तिहरूको जनमानसको पनि जुन धारणा छ त्यो परिवर्तन गर्नको लागि चाहिँ विभिन्न रोलहरू खेल्न सक्नुहुन्छ। जस्तो सामाजिक सन्देशहरू दिएरदेखि लिएर विभिन्न कार्यमा सामाजिक दूरी कायम राखेर भेटघाट गर्ने अथवा मनोसामाजिक कुराहरू जस्तो के छ कसो छ भनेर आइसोलेसनमा बसेका मान्छेहरूलाई फोन गरेर पनि सोधेर ती कुराहरू चाहिँ सञ्चार गर्न सकियो। र स्वास्थ्य कर्मीहरू जो काम गरिराख्नु भएको छ उहाँहरूलाई सिम्बोलिक धन्यवाद भनेर अथवा धेरै ठुलो कुरा के गर्नु पर्दैन, उहाँहरू आफ्नो काम गरिराख्नु भएको छ धन्यवाद भन्ने उहाँहरूलाई त्यस्तो केही रेस्पेक्टको जेस्चर मात्रै दिन सक्यौँ। जस्तो हामीले सोसियल मिडियामा देखिरहेको हुन्छौँ, कतै केही धुन राष्ट्रिय धुन बजा हुन्छ, कतै केही सल्युट गरे हुन्छ, त्यो मात्रै एउटा जेस्चरको रूपमा सञ्चार गर्न सकियो र पोजिटिभ इनर्जी दिन सकियो भने चाहिँ यसले गर्दाखेरि जो पिकमा पुग्नै बाँकी छ हाम्रो यो समस्या, अझै लडाइँ अझै बाँकी नै छ, मध्यान्तर पनि भएको छैन जस्तो लाग्छ। यो लड्नको लागि चाहिँ हामी सबै एकजुट भयौँ, एकजुट भएर लाग्यौँ भने चाहिँ सम्भव हुन्छ जस्तो लाग्छ। डाक्टर नवीनलाई पनि म हार्दिक धन्यवाद दिन्छु। त्यसै गरी हाम्रो जनस्वास्थ्य विज्ञ, त्यसै गरी अब अहिले त उहाँ हेल्थ सिस्टम रिसर्चमा धेरै नै लाग्नुभएको छ प्रतीक खनाल सर, यहाँ दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रम डाक्टर साथीको तर्फबाट। र कार्यक्रम डाक्टर साथीबाट आजको यो विशेष प्रस्तुतिबाट मैले पनि बिदा हुनै पर्ने बेला हुन लागेको छ र जाँदा जाँदै एकदम थोरै समय छ, मैले उहाँहरूलाई धन्यवाद दिइसकेको छु। म के भन्न चाहन्छु भने डाक्टर साहबहरूले हाम्रो जनस्वास्थ्य विज्ञहरूले भनिसक्नु भएको छ, यो सुरुवात मात्रै हो। मानसिक स्वास्थ्य नै अबको लागि गम्भीर चुनौतीको विषय रहन्छ र सामाजिक स्वास्थ्य र मानसिक स्वास्थ्य एकअर्कासँग जोडिन्छ, जसले चाहिँ फिजिकल हेल्थ अथवा शारीरिक स्वास्थ्य पनि आउँछ। स्वास्थ्य भनेको शारीरिक मानसिक र सामाजिक कुराहरू सँगसँगै हाम्रो क्वालिटी अफ लाइफ, जीवनको गुणस्तर जीवनयापन गर्न पनि गर्ने कुरालाई पनि हामीले सोच्नुपर्छ भन्ने कुरा आइरहेको छ। म धेरै बोल्न चाहिनँ, अर्को भिडियोमा फेरि यो सामाजिक जुन स्टिगमा सोसियल स्टिगमा भइरहेको छ, एक प्रकार विभेद भइरहेको छ स्वास्थ्य कर्मीलाई, त्यस विषयमा आवाज उठाउने छु। अहिले भने म अन्तिममा के भन्न चाहन्छु भने स्वास्थ्य कर्मीहरूको हौसला प्रदान गर्नुहोस्। उहाँहरू पनि कसैको छोराछोरी, श्रीमान श्रीमती, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई हौसला प्रदान गर्नुहोस्। उहाँहरूको हौसला प्रदान भएर उहाँहरू काममा डटेर लाग्न सक्नुभयो भने तपाईँ बाँच्ने आशा पनि बढ्दै जान्छ। होइन भने त्यो निराशाको खाडलमा हामी सबै झाकिनुपर्ने हुनसक्छ। त्यसले गर्दाखेरि हामी सचेत हौँ र सरकारलाई पनि के अनुरोध गर्छु भने भएका कानुनहरूको प्रयोग गरेर तुरुन्त अपराधीहरूलाई कारबाही गर्नुपर्छ। समाज बुझेका मान्छेले यस्तो कुरा गर्छन् भने ती अपराधीहरू, नबुझेका मान्छेहरूलाई सम्झाउँ, बुझेका मान्छेले गर्छन् भने तिनीहरू अपराधीको रूपमा नै चाहिँ हामीले विभेद जसरी गर्छन् भने ती अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय